ओम गुरुर ब्रह्मा गुरुर विष्णु गुरुर देवो महेश्वरा गुरुर साक्षात् परब्रह्मा तस्मै श्री गुरुवे नमः। नमस्कार दर्शक महानुभावहरू, म शिव समीप। यस ज्योतिष रहस्य अर्थात् मिसेफ एस्ट्रोलोजी कार्यक्रममा मेरा सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक स्वागत गर्दछु। आज म उपस्थित भएको छु विक्रम सम्वत 2078 साल वैशाख 29 गते बुधबारको दैनिक राशिफलको कार्यक्रम लिएर। त्योभन्दा अगाडि यदि हजुरहरूले मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। साथै कार्यक्रमका लागि केही सल्लाह र सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला। अनि यो भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनुहोला, जसले गर्दा अन्य साथीहरू समक्ष पनि यो भिडियो पुग्नेछ र उहाँहरू पनि यसबाट लाभान्वित हुनुहुनेछ। आज विक्रम सम्वत 2078 साल वैशाख 29 गति, तदनुसार इस्वी सम्वत 2021 मे 12 तारिक बुधबार, बारका स्वामी श्री बुद्धदेवलाई नमन गर्दै आज जन्मदिन परेका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई जन्मदिनको शुभकामना दिँदै कार्यक्रम सुरु गरौँ। आजको पञ्चाङ्गबाट सम्वत सरको नाम राख्छ श्री सूर्य उत्तरायण वसन्त ऋतु। आज वैशाख शुक्ल पक्ष प्रतिपदा तिथि, राति 1:56, त्यसपछि द्वितीय तिथि। कृतिका नक्षत्र राति 1:54, त्यसपछि रोहिणी नक्षत्र। शोभन योग राति 11:23, त्यसपछि अतिगण्ड योग। किमस्तुग्नकरण मध्याह बाह्र 55, त्यसपछि बाबकरण राति 1:56 र अन्त्यमा बालवकरण। आज सूर्योदय बिहान 5:19 हुनेछ भने सूर्यास्त बेलुका 6:43 हुनेछ। आजको अभिजित मुहूर्तको समयमा पनि अशुभ योग परेकोले अभिजित मुहूर्त गणना हुने छैन। आजको राहुकाल मध्याह 12:12 दिउँसो 1:41 रहनेछ। यो राहुकालमा कुनै पनि शुभ कार्यहरू गर्न वर्जित गरिएको छ। आज चन्द्रमा बिहान 5:56 मेष राशिमा र त्यसपछि वृष राशिमा रहनेछन्। त्यसैले आज पनि कुनै पनि महत्त्वपूर्ण यात्रामा निस्कँदै हुनुहुन्छ भने सुरुमा केही कदम दक्षिण अथवा पूर्वतर्फको साइड गरी अनि मात्र आफ्नो गन्तव्यतिर लाग्नु राम्रो हुनेछ। अब लागौँ ग्रह गोचरको अवस्थातर्फ। सूर्य मेष राशिको गोचरमा यथावत छन्। शुक्र बुध र राहु वृष राशिको भ्रमणमा छन्। मङ्गल मिथुन राशिमा गोचर गरिराखेका छन्। केतु वृश्चिक राशिमा छन् भने शनि स्वगृह भई मकर राशिमा यथावत छन् अनि बृहस्पति पनि कुम्भ राशिमा यथावत नै छन्। यही ग्रह स्थितिको आधारमा मैले आजको यो राशिफल तयार पारेको छु। यो राशिफल तपाईँको जन्म राशि अथवा चन्द्र राशिमा आधारित छ। यदि तपाईँलाई आफ्नो जन्म राशि थाहा छैन भने प्रचलित नाम राशि अनुसार पनि यो राशिफल हेरी लाभ लिन सक्नुहुनेछ। राशिफलको क्रम सुरु गरौँ। सर्वप्रथम मेष राशिबाट। मेष राशिका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै शुभ समय रहेको छ। तपाईँको राशिदेखि द्वितीय स्थानमा गोचर गरेको चन्द्रमाले, धनस्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई धन प्राप्ति धन सञ्चयको लागि अत्यन्तै शुभ समय रहेको छ। तपाईँका धेरै लामो समयदेखि डुबेका धनहरू थिए भने ती धनहरू तपाईँले आज पहल गर्नुभयो भने त्यो धन प्राप्ति गर्न सक्नुहुनेछ। धन सञ्चय हुनेछ, धनको सही सदुपयोग हुनेछ। तपाईँको बोलीको प्रभावमा पनि वृद्धि हुनेछ। आफन्त इष्टमित्रहरूको साथ र सहयोग तपाईँलाई प्राप्त भइ नै रहनेछ। तपाईँले बोलीको प्रभावले जति पनि क्षेत्रमा तपाईँ कार्यरत हुनुहुन्छ, जुनसुकै क्षेत्रमा कार्यरत हुनुहुन्छ, त्यो हरेक क्षेत्रमा तपाईँले आफ्नो बोलीको वर्चस्व कायम गर्न सक्नुहुनेछ र आफ्नो बोलीको प्रभाव मात्र हरेक क्षेत्रमा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। विशेष गरी विद्यार्थीवर्गका लागि पनि आफ्नो बोलीको प्रभाव बढाउन सक्ने बेला छ। आफ्नो बौद्धिकताको प्रभाव छाड्न सक्नुहुनेछ भने शिक्षा क्षेत्रमा रहनुभएका व्यक्तित्व जो बोल्ने पेसामा रहनुभएको छ, बोलेर खाने पेसामा हुनुहुन्छ भने तपाईँको लागि यो अत्यन्तै शुभ समय रहेको छ। व्यापारी वर्गका लागि पनि आफ्नो वाक्चतुर्यताका कारणले आफ्नो हरेक व्यवसायहरूमा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। कुनै अब नयाँ व्यापारिक सम्झौताहरू गर्दै हुनुहुन्छ भने पनि आफ्नो बोलीको प्रभावले पक्षसँग आफ्नो पक्षलाई चाहिँ मजबुत बनाउन सक्नुहुनेछ। आज तपाईँले कुनै ठुलो लगानी गर्नुभयो भने, आज कुनै व्यापारिक सम्झौता गर्नुभयो भने यस्ता सम्झौता र लगानीबाट तपाईँले अनन्त कालसम्म धन प्राप्ति गर्न सक्नुहुनेछ। यो धन प्राप्तिको लागि अत्यन्तै शुभ समय रहेको छ। कर्मचारी वर्गका लागि पनि आफ्नो बोलीको प्रभावबाट हरेक ठाउँमा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। हरेक तपाईँको कार्यकुशलतामा पनि तपाईँको बौद्धिकताको तपाईँको बोलीको प्रभाव रहनेछ।
तसर्थ आज मेष राशिका तपाईं जति पनि व्यक्तित्वहरू हुनुहुन्छ तपाईंले आफ्नो बोलीको प्रभावबाट हरेक ठाउँमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। यद्यपि तपाईं मेष राशिको व्यक्ति हुनुहुन्छ आज मैले अघि भने बोलीको प्रभाव त रहनेछ तर कति ठाउँमा तपाईंले पनि आफ्नो बोलीलाई चाहिँ अलिक नकारात्मक तरिकाबाट प्रस्तुत गर्ने पनि सम्भावना त्यति नै रहनेछ। तसर्थ कतिपय ठाउँमा तपाईंले आफ्नो बोलीलाई चाहिँ संयमित गर्नु पनि त्यति नै आवश्यक छ। वृष राशिका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै शुभ समय रहेको छ। तपाईँको राशिमा गोचर गरेको चन्द्रमाले तपाईँको शिरबाट गोचर गरेको चन्द्रमाले विशेष गरी तपाईँको इज्जत मान प्रतिष्ठामा वृद्धि गर्नेछ। तपाईँको समाजमा खोजी हुनेछ, समाजले तपाईँलाई खोजी गर्नेछ, तपाईँको बौद्धिकताको समाजको लागि खाँचो रहनेछ। शिक्षा क्षेत्रमा रहनुभएका, विद्या क्षेत्रमा जसले आफ्नो बौद्धिकता प्रयोग गर्ने क्षेत्रमा रहनुभएको छ तपाईँ सम्पूर्ण व्यक्तित्वहरूको लागि समाजले तपाईँलाई खोजी गर्नेछ र तपाईँको बौद्धिकताले समाजमा राम्रो काम गराउन सक्नुहुनेछ। तसर्थ तपाईँको समाजको लागि विशेष योगदान दिने समय आएको छ। यो समयमा तपाईँले योगदान दिनुहोस्। अनन्तकालसम्म तपाईँको व्यक्तित्वको चौतर्फी प्रशंसा हुनेछ, समाजले तपाईँलाई इज्जत दिनेछ। व्यापारी वर्गका लागि पनि आज अत्यन्तै शुभ समय रहेको छ। तपाईँले आज जति पनि व्यापारिक सम्झौताहरू गर्दै हुनुहुन्छ, व्यापारिक निर्णयहरू गर्दै हुनुहुन्छ, ठुलो लगानी गर्दै हुनुहुन्छ व्यापार विस्तारको लागि, यी सम्पूर्ण लगानीहरूबाट तपाईँलाई दोहोरो फाइदा हुनेछ। एउटा त तपाईँको सामाजिक उत्तरदायित्व अन्तर्गत तपाईँले समाजमा राम्रो काम गर्न सक्नुहुनेछ, समाजले तपाईँको व्यवसायलाई अत्यन्तै महत्त्वपूर्ण ढङ्गले हेर्नेछन् भने, दोस्रो तपाईँ आफूलाई व्यावसायिक हिसाबले अत्यन्तै लाभ हुनेछ। तपाईँलाई आज गरिएका हरेक कामबाट ठुलो मात्रामा धन प्राप्ति हुनेछ र त्यो अनन्तकालसम्म हुनेछ। यो अत्यन्तै शुभ समय रहेको छ। कर्मचारी वर्गले पनि आज आफ्नो कार्यक्षमता प्रस्तुत गर्न सक्नुहुनेछ। तपाईँको कर्मथलोमा तपाईँले गरेको कामको चौतर्फी प्रशंसा हुनेछ। तपाईँ सरकारी निकायसँग सम्बन्धित भएर काम गर्नुभएको छ भने सरकारी इज्जतमान प्रतिष्ठा सेवा सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। सरकारी लाभ तपाईँलाई दिने मिल्नेछ भने, प्राइभेट क्षेत्रमै भए पनि तपाईँ कार्यरत रहनुभएको छ भने कर्म यो प्राइभेट कर्मचारीहरूको लागि पनि तपाईँले आफ्नो कर्मथलोमा तपाईँको बौद्धिकताको तपाईँको कार्यकुशलताको प्रशंसा पाउनुहुनेछ। अफिसका ठुला तहका कर्मचारीहरूले तपाईँको कार्यकुशलताको प्रशंसा गर्नेछन्, तपाईँले पुरस्कार र सम्मान प्राप्त गर्न सक्नुहुनेछ। वृष राशिका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ तपाईँको लागि आज व्यक्तित्व विकास गर्ने र आफ्नो कार्यकुशलताको वृद्धि गर्ने, समाजमा केही योगदान गर्ने राम्रो समय आएको छ। यो राम्रो समयको सही सदुपयोग गरेर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको लागि यो अत्यन्तै लाभदायक समय रहनेछ। मिथुन राशिका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ तपाईँको लागि आज अलिक कष्टप्रद समय रहेको छ। तपाईँको राशिदेखि बाह्रौँ स्थानमा द्वादश स्थानमा बसेको चन्द्रमाले तपाईँलाई अलिक मन अशान्ति गराउने, स्वास्थ्यमा गडबडी गराउने, अलिकति चञ्चल बनाउने, अनिर्णयको बन्दी गराउने, सानोतिनो झमेलाहरूमा पनि फसाउने, हरेक समस्याहरूबाट तपाईँलाई अप्ठ्यारो पार्ने अवस्था ल्याउँछ। शत्रु पक्षहरू तपाईँका बलिया रहनेछन्। आज तपाईँ शत्रुको सामु निरीह बन्नुपर्ने अवस्था पनि त्यति नै रहेको छ। आफ्ना आन्तरिक कुराहरू तपाईँले कसैसँग पनि सेयर नगर्नुहोला, होइन भने त्यही कुराहरू तपाईँको लागि पछि ठुलो घातक बनेर निस्कन सक्दछन्। स्वास्थ्य गडबडी हुने, तपाईँ ठुलो लामो यात्रामा हिँड्नुहुन्छ अथवा छोटै यात्रामा हिँड्नु हुँदैछ, तपाईँ सवारीमा हिँड्दै हुनुहुन्छ भने आज तपाईँ दुर्घटनामा पर्ने, झैझमेलामा पर्ने सम्भावना पनि त्यति नै रहेको छ। तसर्थ आज आफ्नो स्वास्थ्यको, अनावश्यक झैझमेलाको विशेष ख्याल गर्नुहोला। तपाईँले आफ्नो बोलीमा संयमता राख्नुहोला, अन्यथा तपाईँको आफ्नो बोलीबाट पनि तपाईँ झैझमेलामा फस्न सक्नुहुनेछ। यो समय तपाईँले अलिकति संयमित भएर अगाडि बढ्नुपर्ने समय आएको छ। विद्यार्थीवर्गका लागि पनि आफ्नो बौद्धिकताले काम नदिने, आज कुनै महत्त्वपूर्ण परीक्षामा जहाँ सामेल हुँदा अहिले सबैतिर लकडाउन छ, परीक्षाहरू सबै स्थगित भएका छन्, तर पनि तपाईँ कुनै त्यस्तो बौद्धिक क्षेत्रमा जाँदै हुनुहुन्छ, कुनै आफ्नो प्रस्तुतिकरण दिँदै हुनुहुन्छ भने तपाईँको क्षमताअनुसार तपाईँले प्रस्तुत गर्न सक्ने अवस्था छैन। त्यसै गरी शिक्षा क्षेत्रमा रहनुभएका तपाईँ बौद्धिक व्यक्तित्वहरूले पनि तपाईँको आफ्नो बौद्धिकता प्रस्तुत गर्न नसक्ने अवस्था सिर्जना हुन सक्दछ र आफ्नो इज्जतमान प्रतिष्ठामा अलिकति आँच आउन सक्ने सम्भावना पनि त्यति नै रहेको छ। व्यापारी वर्गका लागि पनि आज
कुनै पनि महत्त्वपूर्ण लगानीहरू नगर्नु होला र कुनै पनि महत्त्वपूर्ण सम्झौताहरू नगर्नु होला सम्भवतः आज कुनै पनि मिटिङहरू त्यस्तो सम्झौताहरू छन् भने त्यस्ता सम्झौता मिटिङहरूलाई चाहिँ तपाईँले आज स्थगित गर्नु नै तपाईँको लागि राम्रो हुनेछ व्यापार विस्तारको लागि तपाईँले कुनै महत्त्वपूर्ण लगानीहरू गर्दै हुनुहुन्छ भने त्यस्तो लगानीहरू तपाईँको डुबेर जाने सम्भावना त्यति नै रहेको छ आज महत्त्वपूर्ण लगानीको निर्णयहरू पनि तपाईँले नगर्नु तपाईँको लागि राम्रो हुनेछ आज कुनै सम्झौता गर्नुभयो र लगानी गर्नुभयो भने तपाईँलाई अनन्तकालसम्म यसले नराम्रो ठाउँमा फसाउन सक्ने सम्भावना पनि त्यति नै रहेको छ त्यसै गरी कर्मचारी वर्गका लागि पनि तपाईँले आज कुनै पनि महत्त्वपूर्ण कामहरूमा हात नहाल्नु तपाईँको लागि श्रेयस्कर रहनेछ कुनै महत्त्वपूर्ण फाइलमा सिग्नेचर गर्दै हुनुहुन्छ कुनै महत्त्वपूर्ण जिम्मेवारी तपाईँले सम्हाल्दै हुनुहुन्छ भने त्यो जिम्मेवारीमा तपाईँ असफल हुने र महत्त्वपूर्ण फाइलमा सिग्नेचर गर्दै हुनुहुन्छ भने त्यो फाइलबाट तपाईँले पछि अनन्तकालसम्म झमेला मुद्दा मामिलाहरूको सामना गर्नुपर्ने परिस्थितिको सिर्जना हुन सक्दछ तपाईँको कर्मथलोमा तपाईँको पछाडि तपाईँलाई अप्ठ्यारो परिस्थितिमा पार्ने तत्त्वहरू गिरोहरू सक्रिय रहनेछन् र तिनीहरूले तपाईँलाई फसाउन सक्ने सम्भावना रहेको छ तसर्थ मिथुन राशिका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ तपाईँले आज अलिक होसियारीपूर्ण आफ्ना दैनिक कामहरू अगाडि बढाउनु तपाईँको लागि राम्रो रहनेछ कर्कट राशिका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै लाभदायक समय रहेको छ तपाईँको राशिदेखि 12 स्थानमा अर्थात् लाभ स्थानमा बसेको चन्द्रमाले तपाईँलाई हरेक क्षेत्रबाट लाभदायक समय आएको छ तपाईँ जुनसुकै पेसा व्यवसायमा रहनुभएको व्यक्तित्वहरू हुनुहुन्छ तपाईँको लागि आज धन प्राप्तिको लागि अत्यन्तै शुभ फलदायक रहेको छ पहिलो त तपाईँको इच्छापूर्तिको स्थानमा बसेको चन्द्रमाले तपाईँको पुराना इच्छाहरू के थिए तपाईँले कुनै इच्छाहरू अधुरा थिए तपाईँले कुनै कामहरू रोकिएर बसेका थिए पेन्डिङ थिए त्यस्तो कामहरू आज तपाईँले सुचारु गर्नुभयो भने तपाईँले हरेक ठाउँमा सफलता प्राप्त गर्न सक्नुहुनेछ तपाईँको बौद्धिकताको पनि आज त्यति नै चर्चा हुनेछ तपाईँको शिक्षाको यो विद्याको समाजको लागि खोजी हुनेछ तपाईँ आफ्नो विद्या आर्जन गर्ने विद्यार्थी हुनुहुन्छ र आफ्नो शिक्षा आर्जन गर्ने काममा रहनुभएको छ भने तपाईँले सोचेअनुसारको सफलता प्राप्त गर्न सक्नुहुनेछ शिक्षा क्षेत्रमा रहनुभएका तपाईँ बौद्धिक व्यक्तित्वहरूले जसले आफ्नो बौद्धिकता प्रयोग गर्नुहुन्छ त्यस्ता व्यक्तित्वहरूको लागि पनि आज अत्यन्तै शुभ समय रहेको छ मैले भनिहालेँ अघि तपाईँको बौद्धिकताको समाजले खोजी गर्नेछ व्यापारी वर्गका लागि पनि आज अत्यन्तै शुभ समय रहेको छ तपाईँले आफ्नो व्यापार व्यवसायसँग सम्बन्धित जति पनि महत्त्वपूर्ण कामहरू छन् जस्तै व्यापार विस्तारका लागि गरिने लगानीहरू व्यापारिक सम्झौताहरू व्यापारिक निर्णयहरू व्यापारिक बैठकहरू यस्ता कुराहरूमा तपाईँले आज आफ्नो वर्चस्व कायम गर्न सक्नुहुनेछ र आज गरिएका निर्णयबाट आज गरिएका लगानीबाट तपाईँले अनन्तकालसम्म लाभ प्राप्त गर्न सक्नुहुनेछ आज व्यापारी वर्गका लागि पनि अत्यन्तै महत्त्वपूर्ण समय रहेको छ कर्मचारी वर्गका लागि पनि त्यति नै महत्त्वपूर्ण समय रहेको छ तपाईँले आज हरेक क्षेत्रबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ विशेष गरी सरकारी जागिरे हुनुहुन्छ तपाईँ भने तपाईँले सरकारी संयन्त्रबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ सरकारी सेवा सुविधाहरूको भरपूर उपयोग गर्न प्राप्त गर्न सक्नुहुनेछ तपाईँले गरेको कामबाट तपाईँभन्दा माथिल्ला तहका कर्मचारीहरू एकदमै खुसी हुनेछन् तपाईँलाई पुरस्कार दिन सक्ने सम्भावना रहेको छ तपाईँलाई पदोन्नतिको लाभ पनि रहनेछ यो लाभ स्थानमा इच्छापूर्तिको स्थानमा बसेको गोचर गरेको चन्द्रमाले तपाईँका हरेक इच्छाहरू पुरा गराउनेछ सन्तान पक्षबाट पनि तपाईँलाई त्यति नै लाभ र त्यति नै सहयोग मिल्नेछ सन्तानले दिने तपाईँ के अरे सन्तानबाट हुने सल्लाह सुझावहरू उहाँहरूले दिने सल्लाहहरू तपाईँको लागि अत्यन्तै लाभदायक रहनेछन् र सन्तान पक्षले दिने सल्लाहमा तपाईँले कुनै पनि महत्त्वपूर्ण कामहरू अगाडि बढाउनु होला त्यसै गरी प्रेमी प्रेमिकाहरूको साथ र सहयोग पनि तपाईँलाई त्यति नै मिल्नेछ उहाँहरूले दिने सल्लाह पनि तपाईँको लागि एकदमै लाभजनक रहनेछ तपाईँको लागि फाइदाजनक रहनेछ सिंह राशिका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ तपाईँको लागि पनि राज्य प्राप्तिको हिसाबले आज अत्यन्तै महत्त्वपूर्ण समय रहेको छ तपाईँको राशिदेखि राज्य लाभको घरमा गोचर गरेको चन्द्रमाले तपाईँलाई राज्यबाट प्राप्त हुने सेवा सुविधाहरू आम्दानीहरूमा वृद्धि गर्नेछ राज्यबाट तपाईँलाई पुरस्कार प्राप्त गर्न सक्नुहुनेछ राज्य सरकारी निकायसँग सम्बन्धित राज्यसँग जोडिएर काम गर्ने तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ तपाईँलाई राज्यको लाभ हुनेछ राज्यको सेवा सुविधाहरूको उपयोग गर्न पाउनुहुनेछ सरकारी कर्मचारीको प्रमोसन हुन सक्ने सम्भावना पनि त्यति नै रहेको छ
उच्च पदवी उच्च तपाईले संयन्त्रमा आफ्नो वर्चस्व कायम राख्न सक्नुहुनेछ जनताको साथ र सहयोग पनि तपाईलाई त्यति नै मिल्नेछ यदि तपाई राजनीतिक व्यक्तित्व हुनुहुन्छ भने यो राजनीतिक व्यक्तित्वको लागि र सरकारी निकायसँग सम्बन्धित भएर कार्यरत रहनु भएका तपाई व्यक्तित्वहरुको लागि आज अत्यन्तै शुभ समय रहेको छ र राज्यबाट प्राप्त हुने लाभहरुको सही सदुपयोग गर्न पनि तपाईले पार्नेछ किनभने तपाईले राज्य लाभको समय आएको छ कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै शुभ समय रहेको छ किनभने यो चन्द्रमाको गोचर तपाईको कर्मघरसँग सम्बन्धित छ कर्मघरसँग सम्बन्धित भएको बेलामा तपाईले चन्द्रमाले तपाईलाई अत्यन्तै लाभ दिनेछ तपाईको कार्यकुशलतामा वृद्धि गर्नेछ तपाईले गरेका हरेक काममा तपाईको क्षमतामा वृद्धि गर्नेछ तपाईले आफ्नो कर्मथलोमा आफ्नो वर्चस्व कायम राख्न सक्नुहुनेछ आफ्नो पकड कायम राख्न सक्नुहुनेछ र हरेक क्षेत्रमा आफ्नो बनाइलाई आफ्नो व्यवहारलाई तपाईले प्रस्तुत गर्न सक्नुहुनेछ र आफूले आफ्नो निर्णयलाई चाहिँ तपाईले कार्यान्वयन गराउन सक्नुहुनेछ यो तपाईको लागि अत्यन्तै लाभदायक समय रहेको छ व्यापारी वर्गका लागि पनि आज अत्यन्तै लाभदायक समय रहेको छ यो कर्मघरमा गोचर गरेको चन्द्रमाले तपाईको कर्म नै व्यापार हो तपाईले आफ्नो व्यापार व्यवसायलाई विस्तार गर्न सक्नुहुनेछ आफ्नो व्यापारिक क्षेत्रमा आफ्नो वर्चस्व कायम राख्न सक्नुहुनेछ तपाईले आफ्ना महत्त्वपूर्ण निर्णयहरू आज गर्न सक्नुहुनेछ विशेष गरी त्यस्ता व्यापारिक निर्णयहरू हुन् व्यापारिक सम्झौताहरू तपाईले आज गर्न सक्नुहुनेछ व्यापार विस्तारको लागि ठुल्ठुला लगानीहरू तपाईले आज गर्न सक्नुहुनेछ यो आज तपाईको व्यापारको लागि पनि अत्यन्तै शुभ फलदायक समय रहेको छ शिक्षा क्षेत्रमा रहनु भएका व्यक्तित्वको लागि पनि आफ्नो बौद्धिकता आफ्नो तपाईको कर्मथलोमा सही ढंगबाट प्रस्तुत गर्न सक्नुहुनेछ र तपाईको बौद्धिकताको चौतर्फी प्रशंसा हुनेछ र तपाईले आफ्नो बौद्धिकता मार्फत हरेक क्षेत्रका व्यक्तिहरूलाई आफ्नो पकडमा राखेर आफ्नो बनाईसँग सहमत गराउन सक्नुहुनेछ यो तपाई सिंह राशिका व्यक्तिको लागि पनि अत्यन्तै शुभ समय रहेको छ आज कन्या राशि कन्या राशिका तपाई जति पनि व्यक्तित्वहरु हुनुहुन्छ तपाईको लागि आज अत्यन्तै भाग्यदायक समय रहेको छ तपाईको राशिदेखि भाग्य स्थानमा गोचर गरेको चन्द्रमाले तपाईलाई अत्यन्तै भाग्यशाली बनाएको छ भाग्य स्थानमा गोचर गरेको चन्द्रमा तपाई अलिकति धार्मिक पनि बन्नुपर्ने हुन्छ यदि तपाई अलिकति धार्मिक बनिदिनु भयो भने तपाईलाई भाग्यको 100% सहयोग र साथ मिल्नेछ तपाईको गुरुवर्गहरु र बुवाको साथ र सहयोग पनि तपाईलाई त्यति नै मिल्नेछ तपाईलाई लामो तथा छोटा दूरीहरुका सफल यात्राहरु पनि गराउनेछ त्यस्ता यात्राहरु तपाईले जुन काम सोचेर अगाडि बढ्नु भएको छ हरेक काममा तपाईको इच्छा पूर्ति हुनेछ आज तपाईको लागि अत्यन्तै भाग्यदायक समय रहेको हुनाले तपाईले जति पनि महत्त्वपूर्ण कामहरु छन् आज गर्नु तपाईको लागि राम्रो हुनेछ कुनै पहिले देखि नै रोकिएका कामहरु हुन सक्छन् तपाईले देखि नै नबनेर थन्काएर छोडेका कामहरु हुन सक्छन् त्यस्ता कामहरुको फाइल आज तपाईले निकालेर अगाडि बढाउनु भयो भने यो काममा तपाईले अवश्य नै सफलता प्राप्त गर्न सक्नुहुनेछ सरकारी निकायसँग सम्बन्धित भएका व्यक्तिलाई पनि आज अत्यन्तै भाग्यदायक समय रहेको छ तपाईले आफ्नो कार्यकुशलतामा वृद्धि गर्न सक्नुहुनेछ तपाईको कार्यक्षमतामा वृद्धि गर्न सक्नुहुनेछ के थाहा तपाईको भाग्यले तपाईलाई उच्च ओहदा पद सम्मान पो दिलाउनेछ कि आज अत्यन्तै समय राम्रो समय रहेको छ विद्यार्थी वर्गका लागि पनि आज यो अत्यन्तै राम्रो समय रहेको छ तपाईको शिक्षा आर्जन गर्ने उच्च शिक्षाको योजनामा हुनुहुन्छ भने आज तपाईले सुचारु गर्नुभयो भने यस्ता उच्च शिक्षा प्राप्त गर्ने तपाईको योजनामा तपाई सफल हुनुहुनेछ शिक्षा क्षेत्रमा रहनु भएका व्यक्ति बौद्धिक क्षेत्रमा रहनु भएका व्यक्तित्वहरूलाई पनि आज तपाईको बौद्धिकता प्रस्तुत गर्ने राम्रो समय रहेको छ आफ्नो बौद्धिकता मार्फत त्यसमा पनि तपाईलाई भाग्यले पनि साथ दिँदैछ हरेक क्षेत्रमा तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ व्यापारी वर्गका लागि पनि आज अत्यन्तै भाग्यदायक समय रहेको छ यो भाग्यदायक समयमा यो भाग्यशाली समय तपाईले सही सदुपयोग गर्नुभयो आज ठुल्ठुलो लगानीहरू गर्नुभयो कुनै व्यापारिक सम्झौताहरू गर्नुभयो भने यस्ता व्यापारिक सम्झौता यस्ता लगानीहरूले तपाईलाई अनन्त कालसम्म लाभ दिनेछ किनभने आज भाग्यशाली समय रहेको छ र यो भाग्यले साथ दिएको समयमा तपाईले महत्त्वपूर्ण कामहरू गर्नुभयो भने त्यस्ता महत्त्वपूर्ण काममा तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ आज कन्या राशिका लागि हरेक क्षेत्रमा सफलता नै सफलताको समय आएको छ तुला राशिका तपाई जति पनि व्यक्तित्वहरू हुनुहुन्छ तपाईको लागि आज अलिक कष्टप्रद समय रहेको छ तपाईको राशिदेखि अष्टम स्थानमा गोचर गरेको चन्द्रमाले तपाईलाई हरेक पाइलै पछि
बाधा व्यवधान अप्ठ्यारो परिस्थितिहरुको सामना गर्नुपर्ने हुन्छ एक छोडी अर्को परिस्थितिहरु नकारात्मक परिस्थितिहरु तपाईले सामना गर्नुपर्ने हुन्छ तपाईको अष्टम स्थानमा गोचर गरेको चन्द्रमाले तपाईलाई स्वास्थ्यमा पनि हानि गराउन सक्दछ तपाईको स्वास्थ्यले पनि तपाईलाई साथ नदिन सक्दछ तसर्थ आफ्नो स्वास्थ्यको पनि तपाईले विशेष ख्याल गर्नु तपाईको लागि राम्रो रहनेछ विद्यार्थी वर्गका लागि पनि तपाईले सोचे अनुसार अनुसारको सफलता प्राप्त गर्न नसक्ने परिस्थिति आउन सक्दछ तपाईको हरेक काममा चाहिँ बाधा व्यवधान तपाईको शिक्षा प्राप्ति गर्ने योजनामा गरेका कामहरुमा बाधा व्यवधानका परिस्थितिहरु सृजना हुन सक्दछन् एकपछि अर्को अपठ्यारो परिस्थिति आउन सक्दछ व्यापारी वर्गका लागि त यो झनै अपठ्यारो परिस्थिति हो तपाईका हरेक व्यापारिक निर्णयहरुमा हरेक काममा पाइलै पछि आज तपाईले नकारात्मक परिस्थितिको सामना गर्नुपर्ने हुन्छ यो नकारात्मक परिस्थितिमा तपाईले अलिकति संयमित भएर आफ्ना दैनिक कार्यहरु कामहरु अगाडि बढाउनु तपाईको लागि राम्रो हुनेछ आज कुनै पनि महत्त्वपूर्ण कामहरुमा तपाईले थालनी गर्नुभयो हात हाल्नुभयो भने लगानी गर्नुभयो भने समझिनुस् यस्ता कामहरुबाट तपाईलाई अनन्त कालसम्म अपठ्यारो परिस्थितिहरु आउन सक्दछ तपाईको लगानीहरु डुब्न सक्ने अवस्था आउँछ तपाईले आज गरेको सम्झौताबाट तपाईलाई भोलि दुर्घटनामा फसाउन सक्दछ अपठ्यारो परिस्थिति कस्तो दिनमा मैले सम्झौता गरेछु भनेर तपाईलाई परिबन्धमा पार्ने अवस्था ल्याउन सक्दछ तसर्थ आजको यो नकारात्मक दिनमा तपाईले कुनै पनि महत्त्वपूर्ण कामहरु गर्नु तपाईको लागि हानिकारक रहनेछ त्यसैगरी कर्मचारी वर्गले पनि आफ्नो कर्मथलोमा तपाईलाई अपठ्यारो परिस्थितिमा पार्ने तपाईका नजिकै साथीभाइहरु रहन सक्दछन् तसर्थ आज हरेक पाइलै पछि तपाईले गर्ने हरेक कामहरुमा तपाई एकदम संयमित भएर सोच विचार गरेर अगाडि बढाउनु पर्ने हुन्छ आफ्ना कामहरुलाई अन्यथा तपाई आज पाइलै पछि नकारात्मक परिस्थितिको सामना गर्नुपर्ने अवस्थामा पुग्नु हुनेछ यो तुला राशिका तपाई जति पनि व्यक्तित्वहरु हुनुहुन्छ तपाई अघि आज अत्यन्तै अशुभ समय रहेको छ र यो अशुभ समयमा तपाईले कुनै पनि महत्त्वपूर्ण कामहरु अगाडि नबढाउनु तपाईको लागि श्रेयस्कर रहनेछ वृश्चिक राशि वृश्चिक राशिका तपाई जति पनि व्यक्तित्वहरु हुनुहुन्छ तपाईको लागि आज चन्द्रमा अत्यन्तै शुभ फलदायक बनेको छ तपाईको हो राशि देखि सप्तम स्थानमा गोचर गरेको चन्द्रमा यो व्यापार स्थान हो त्यही भएर जति पनि व्यापार व्यवसायमा संलग्न रहेका व्यक्तित्वहरु हुनुहुन्छ वृश्चिक राशिका तपाईको लागि यो अत्यन्तै शुभ समय रहेको छ तपाईले आफ्नो व्यापारमा सोचे अनुरूपको सफलता प्राप्त गर्न सक्नुहुनेछ व्यापार विस्तारका लागि तपाईले जति पनि लगानी गर्न सक्नुहुनेछ जति पनि व्यापारिक सम्झौताहरु गर्न सक्नुहुनेछ र व्यापारिक महत्त्वपूर्ण निर्णयहरु गर्न सक्नुहुनेछ र यो दिनमा गरेको निर्णयले तपाईलाई अनन्त कालसम्म ठुलो सफलता दिनेछ यो अत्यन्तै महत्त्वपूर्ण समय रहेको छ विशेष गरी व्यापारी वर्गका लागि विद्यार्थी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहेको छ तपाईको शिक्षा आर्जन गर्ने हेतुले गरेका हरेक क्रियाकलापहरुमा तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ त्यसैगरी उच्च शिक्षामा रहनु भएका शिक्षा क्षेत्रमा रहनु भएका व्यक्तित्वहरुको लागि पनि तपाईको बौद्धिकताको सही सदुपयोग गर्ने समय आएको छ कर्मचारी वर्गले पनि तपाईले आफूले गर्ने हरेक कामहरुमा तपाईले आफ्नो व्यक्तित्व विकास गर्न सक्नुहुनेछ तपाईको कार्यकुशलतामा वृद्धि हुनेछ तपाईको कार्यकुशलताको कार्यक्षमताको तपाईका उच्च पदस्थ कर्मचारीहरुले इज्जत गर्नेछन् सम्मान गर्नेछन् र तपाईलाई पुरस्कार दिलाउनेछन् हुन सक्छ तपाईले राज्य संयन्त्रबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ अथवा तपाईले प्रमोशनको सौभाग्य पनि प्राप्त गर्न सक्नुहुनेछ तपाईको लागि यो अत्यन्तै राम्रो समय रहेको छ सप्तम स्थानमा गोचर गरेको चन्द्रमाले तपाईको पारिवारिक केही मतभेदहरु थियो व्यापारिक साझेदारहरुसँग केही मतभेदहरु थियो आपसी मनमुटावहरु थियो भने त्यस्ता मतभेदहरुलाई आपसी मनमुटावहरुलाई तपाईले आज बसेर छलफल गर्नुभयो भने शान्त पार्न सक्नुहुनेछ त्यस्ता असमझदारीहरुलाई तपाईले निर्मूल गर्न सक्नुहुनेछ र एउटा नयाँ सिराबाट तपाईका आपसी सम्बन्धहरुलाई चाहिँ अगाडि बढाउन सक्नुहुनेछ यो तपाई वृश्चिक राशिका जति पनि व्यक्तित्वहरु हुनुहुन्छ तपाई जुनसुकै पेशा व्यवसायमा रहनु भएका व्यक्तित्वहरु हुनुहुन्छ तपाईको लागि आजको दिन अत्यन्तै महत्त्वपूर्ण दिन छ यसमा तपाईले आफ्नो महत्त्वपूर्ण कामहरु अगाडि बढाएर लाभ लिन सक्नुहुनेछ धनु राशि धनु राशिका तपाई जति पनि व्यक्तित्वहरु हुनुहुन्छ तपाईको लागि आज अलिक कष्टप्रद समय रहेको छ तपाईको राशि देखि छैठौं स्थानमा रोग ऋण शत्रु दुर्घटनाको स्थानमा गोचर गरेको चन्द्रमाले तपाईलाई स्वास्थ्यमा समस्या ल्याउन सक्दछ शत्रु पक्ष बलिया हुनेछन् तपाईलाई शत्रु पक्षले हरेक पाइलामा अपठ्यारो परिस्थितिमा ल्याउन सक्दछन् तसर्थ अलिक आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला दुर्घटनाहरू हुन सक्दछ त्यो कुरामा पनि तपाई सतर्क भएर अगाडि बढ्नु होला
शत्रुपक्ष बलियो हुने हुनाले तपाईले आफ्ना जति पनि महत्त्वपूर्ण कामहरु छन् गोप्य रूपमा नै गर्नु तपाईको लागि श्रेयस्कर रहनेछ। रोग व्याधिले तपाईलाई सताउनेछ, अप्ठ्यारो परिस्थिति पर्न सक्दछ। विद्यार्थी वर्गका लागि पनि तपाईले गरेका हरेक कामहरुमा, तपाईको शिक्षा आर्जन गर्ने काममा, तपाईको कुनै परीक्षामा सामेल हुँदै हुनुहुन्छ, हुन त यस्तो बेलामा अहिले कुनै पनि परीक्षाहरु छैनन्, तर पनि यदि महत्त्वपूर्ण ठाउँमा तपाईं जाँदै हुनुहुन्छ भने तपाईंको बौद्धिकताले तपाईंलाई साथ नदिन सक्दछ। शिक्षा क्षेत्रमा रहनु भएको बौद्धिक व्यक्तित्वहरुको लागि पनि परिस्थिति यही नै हो। तपाईंले गरेका हरेक काममा तपाईंलाई बाधा व्यवधानहरु पर्न सक्दछन्। सतर्क भएर आफ्नो बौद्धिकताको सही सदुपयोग गरेर अलिक सोच विचार गरेर मात्रै अगाडि बढ्नु तपाईंको लागि राम्रो हुनेछ। व्यापारी वर्गका लागि पनि यो हुन्छ। तपाईले अब ऋणको लागि कुनै फाइलहरु अगाडि बढाउनु भएको छ भने त्यो कुरामा चाहिँ तपाई सफल हुनुहुनेछ, किनभने चन्द्रमा तपाईको ऋण घरमा गएर बसेको छ। त्यसर्थ तपाईले ऋण वृद्धि गर्ने अवसर प्राप्त गर्न सक्नुहुनेछ। भन्नुको मतलब अब ऋण वृद्धि गर्नु राम्रो त होइन, तर तपाईले कुनै महत्त्वपूर्ण कामको लागि लोनको फाइल अगाडि बढाउँदै हुनुहुन्छ भने त्यो काममा तपाई आज सफल हुनुहुनेछ। यद्यपि तपाईलाई ऋणको मात्रा बढाउनेछ, परिस्थिति अलिकति नकारात्मक हुन सक्दछ, हुन सक्छ अहिले लिएको ऋणले भोलि तपाईलाई अप्ठ्यारो परिस्थितिमा पार्न सक्दछ। त्यसर्थ अलिक सोच विचार गरेर मात्रै आफ्ना कामहरू अगाडि बढाउनु होला। अन्य कुनै व्यापारिक सम्झौताहरू, व्यापारिक लगानीहरू तपाईले नगर्नु तपाईको लागि आज राम्रो हुनेछ। कर्मचारी वर्गका लागि पनि तपाईले गरेका काममा भोलि तपाईलाई कानुनी झैझमेलामा फसाउन सक्ने, अप्ठ्यारो परिस्थितिमा पार्न सक्ने अवस्था सिर्जना हुन सक्दछ। अर्को कुरा, धनुराशिका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँलाई झिना मसिना कामको लागि पनि तपाईँलाई पुलिस केस पर्न सक्ने, तपाईँ चाहिँ अड्डा अदालत धाउनुपर्ने परिस्थिति पनि निम्तन सक्दछ। तसर्थ तपाईँले आज जति पनि महत्त्वपूर्ण कामहरू गर्दै हुनुहुन्छ सकभर आज नगर्नु र गर्नै परिहालेछ भने पनि अत्यन्तै सोच विचार गरेर मात्रै गर्नुहोला। शीघ्रको निर्णय आज नगर्नुहोला, तपाईँलाई पछुताउनु पर्ने अवस्था पनि सिर्जना हुन सक्दछ। मकर राशिका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ तपाईँको लागि अत्यन्तै शुभ समय रहेको छ। तपाईँको राशिदेखि पञ्चम स्थानमा अर्थात् ज्ञान स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँको बौद्धिकताको स्तर बढाउनेछ। समाजमा तपाईँको बौद्धिकताको खोजी हुनेछ। तपाईँको बौद्धिकताले तपाईँले समाजमा अत्यन्तै महत्त्वपूर्ण कामहरू गर्न सक्नुहुनेछ। त्यसर्थ तपाईँ यदि विशेष गरी सामाजिक व्यक्तित्व हुनुहुन्छ, समाजसँग सम्बन्धित भएर सामाजिक सेवामा काम गर्दै हुनुहुन्छ भने यो तपाईँको लागि अत्यन्तै महत्त्वपूर्ण समय हो। तपाईँको बौद्धिकताको चौतर्फी खोजी हुनेछ। विद्यार्थी वर्गका लागि पनि यो अत्यन्तै महत्त्वपूर्ण समय रहेको छ। शिक्षा आर्जन गर्ने तपाईँको काममा तपाईँको मेहनतलाई सफलता दिलाउनेछ। आजको चन्द्रमा तपाईँको लागि अत्यन्तै सफल रहेको छ। त्यसै गरी शिक्षा क्षेत्रमा रहनुभएका व्यक्तित्वहरूको लागि पनि आज अत्यन्तै महत्त्वपूर्ण समय रहेको छ। तपाईँको बौद्धिकताले समाजमा तपाईँले आफ्नो एउटा प्रभाव छोड्न सक्नुहुनेछ। यो अत्यन्तै महत्त्वपूर्ण समय रहेको छ। सन्तान पक्षबाट पनि तपाईँलाई त्यति नै खुसी मिल्नेछ। सन्तानको सल्लाहमा गरिएका महत्त्वपूर्ण कामहरूमा तपाईँलाई सफलता मिल्नेछ। प्रेमी प्रेमिकाहरूको साथ र सहयोग पनि तपाईँलाई त्यति नै महत्त्वपूर्ण रहनेछ। सुखद प्रेम सम्बन्धले तपाईँको मन हर्षित रहनेछ। सुमधुर पारिवारिक सम्बन्ध रहनेछ। परिवारसँग केही मनमुटावहरू थियो भने, विशेष गरी श्रीमान श्रीमतीसँग केही मनमुटावहरू थियो भने, आजको दिनमा तपाईँको बौद्धिकता प्रयोग गरेर त्यस्ता असमझदारीहरूलाई तपाईँले शान्त पार्न सक्नुहुनेछ। कर्मचारी वर्गका लागि पनि यो अत्यन्तै महत्त्वपूर्ण समय रहेको छ। विशेष गरी तपाईँको बौद्धिकता मार्फत मैले अघि नै भनिसकेँ, मकर राशिका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ तपाईँको लागि आज चन्द्रमा तपाईँको ज्ञान स्थानमा छ। त्यही भएर तपाईँ जुनसुकै पेसा व्यवसायमा रहनुभएका व्यक्तित्व हुनुहुन्छ, तपाईँले आफ्नो बौद्धिकता प्रयोग गरेर आफू संलग्न भएको क्षेत्रमा अत्यन्तै ठुलो सफलता प्राप्त गर्न सक्नुहुनेछ। कर्मचारी वर्गले पनि आफ्नो बौद्धिकताले हरेक अप्ठ्यारा परिस्थितिहरूको सामना गर्न सक्नुहुनेछ। हरेक अप्ठ्यारा परिस्थितिहरूलाई तपाईँले सहज ढङ्गबाट समाधान गर्न सक्नुहुनेछ। तपाईँको बौद्धिकताले तपाईँभन्दा उच्च पदस्थ कर्मचारीहरूले तपाईँको बौद्धिकताको सम्मान गर्नेछन्, तपाईँको कार्यकुशलताको सम्मान गर्नेछन्। हुनसक्छ तपाईँले आफ्नो बौद्धिकताको कारणबाट तपाईँले उच्च पद प्राप्त गर्न सक्नुहुनेछ, राज्यको सेवा सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी व्यापारी वर्गले पनि आफ्नो बौद्धिकता प्रयोग गरेर आफ्ना कम्पिटिसनहरूसँग कम्पिटिटरहरूसँग
हरेक कम्पिटिसनमा तपाईँ अगाडि आउन सक्नुहुनेछ। आजको तपाईँको लगानीले व्यापारिक निर्णयले व्यापारिक सम्झौताले तपाईँलाई अनन्तकालसम्म लाभ दिलाइ नै रहनेछ। यो मकर राशिका लागि अत्यन्तै शुभ समय रहेको छ। यो शुभ समयको सही सदुपयोग गरेर अगाडि बढ्नुभयो भने तपाईँले अहिलेका महत्त्वपूर्ण निर्णयहरूबाट अनन्तकालसम्म लाभ लिन सक्नुहुनेछ। कुम्भ राशिका तपाईँ जति पनि व्यक्तिहरू हुनुहुन्छ तपाईँको लागि केही छुटपुट घटनाहरू बाहेक केही छुटपुट नकारात्मक परिस्थिति बाहेक अन्य सबै कुरामा तपाईँलाई अत्यन्तै शुभ रहेको छ। तपाईँको राशिदेखि चतुर्थ स्थानमा सुख स्थानमा गोचर गरेको चन्द्रमाले हुन त यो घरमा यो चतुर्थ स्थानमा गोचर गरेका जुनसुकै ग्रहहरूको नकारात्मक फल नै व्याख्या गरिएको छ। तथापि चतुर्थ स्थानमा गोचर गरेको चन्द्रमाले नकारात्मक भनेको तपाईँको पारिवारिक मनभेद मतभेदहरू गराउन सक्ने तपाईँको घरभित्रको केही सामानहरू चोरी हुनसक्ने टुटफुट हुनसक्ने हराउन सक्ने सम्भावना मात्रै निम्त्याउँदछ। त्यो बाहेक अरू हरेक कुरामा तपाईँलाई सफलता दिनेछ। तपाईँको इष्टमित्रहरूसँग भेटघाट हुन सक्दछ। महत्त्वपूर्ण भेटघाट जमघटहरू हुन सक्दछन्। मिष्ठान्न भोजनको पनि तपाईँलाई अवसर मिल्नेछ। सुख शैल सुख भोगका सामानहरू खरिद गर्न सक्ने भौतिक सुख सुविधा प्राप्त गर्ने समय रहेको छ। राजनीतिक क्षेत्रमा रहनुभएका व्यक्तित्व हुनुहुन्छ भने तपाईँको लागि जनताबाट लाभ प्राप्त गर्ने सरकारी राज्यबाट लाभ प्राप्त गर्ने योग रहेको छ। सरकारी सेवा सुविधाहरू तपाईँले उपभोग गर्न सक्नुहुनेछ किनभने सुख घरमा बसेको चन्द्रमाको दृष्टि तपाईँको सरकार घरमा छ राज्यको घरमा छ। तसर्थ राज्यसँग सम्बन्धित भएर काम गर्ने जति पनि व्यक्तित्वहरू हुनुहुन्छ तपाईँलाई राज्य प्राप्ति गर्ने योग पनि रहेको छ। सरकारी निकायमा रहनुभएका विशेष गरी तपाईँ सरकारी जागिरीहरूको लागि तपाईँको उच्च मान र पदवी प्राप्त गर्ने योग आएको छ। तपाईँले गरेको हरेक काममा तपाईँको सही मूल्याङ्कन हुनेछ। राज्यले मूल्याङ्कन गर्नेछ। राज्यबाट पुरस्कार प्राप्त गर्ने पनि समय आएको छ। प्राइभेट क्षेत्रमै रहेका व्यक्तिहरूको लागि पनि चतुर्थ स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँको कर्मघरमा दृष्टि दिने हुनाले तपाईँको कर्म थलोमा तपाईँको इज्जत हुनेछ, प्रतिष्ठा बढ्नेछ, तपाईँको कार्यक्षमताको कार्य सम्पादनको सही मूल्याङ्कन हुनेछ र तपाईँलाई पदोन्नति हुने सम्भावना पनि त्यति नै रहेको छ। व्यापारी वर्गका लागि पनि तपाईँले आज गरेका महत्त्वपूर्ण निर्णयहरूले भविष्यमा ठुलो सफलता दिनेछन्। तसर्थ आज कुनै महत्त्वपूर्ण लगानी गर्दै हुनुहुन्छ, महत्त्वपूर्ण व्यापारिक सम्झौता गर्दै हुनुहुन्छ, महत्त्वपूर्ण व्यापारिक निर्णयहरू गर्दै हुनुहुन्छ र महत्त्वपूर्ण व्यापारिक मिटिङमा छलफलमा बस्दै हुनुहुन्छ भने आज तपाईँले सोचे अनुरूपको लाभ प्राप्त गर्न सक्नुहुनेछ। अत्यन्तै राम्रो समय रहेको छ। शिक्षा क्षेत्रमा रहनुभएका बौद्धिक व्यक्तित्वहरूको लागि पनि यो अत्यन्तै महत्त्वपूर्ण समय रहेको छ। यो सही समयको सही सदुपयोग गरेर अगाडि बढ्नुभयो भने तपाईँको लागि अत्यन्तै लाभदायक रहनेछ। मीन राशि। मीन राशिका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ तपाईँको लागि अलिक मेहनत गर्नुपर्ने दिन आएको छ। तपाईँको राशिदेखि मेहनत स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई पहिला मेहनत गर अनि मात्रै फल दिन्छु भनेर बसेको छ। तसर्थ तपाईँले आज हरेक काममा चाहे जस्तो सुकै काम होस् तपाईँको मनभित्र आँट साहस पराक्रम भएर तपाईँले त्यो काम फत्ते गर्ने एउटा मनमा दृढ निश्चय गरेर अगाडि बढ्नुभयो भने केही छिटपुट बाधा व्यवधानका बावजुद तपाईँले अन्त्यमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। अन्यथा तपाईँ मेहनतसँग डराउनु भयो, ओहो यस्तो काम त म गर्न सक्दिनँ भनेर पहिला नै तपाईँ डराउनु भयो भने तपाईँको केही पनि सफल हुने छैन आज। तसर्थ तपाईँले आज जति पनि काम गर्न सक्नुहुनेछ आफ्नो बाहुबलबाट आफ्नो पराक्रमबाट आफ्नो मेहनतबाट मात्रै प्राप्त गर्न सक्नुहुनेछ। मेहनत घरमा पराक्रम घरमा गोचर गरेको चन्द्रमाले तपाईँलाई अत्यन्तै पौरखी बनाउनेछ। विशेष गरी तपाईँले गर्ने हरेक काममा तपाईँका भाइ बहिनी र भाइ बहिनी समानका साथीभाइहरूको साथ र सहयोग लिएर अगाडि बढ्नु। तपाईँले एक्लै केही पनि काममा अगाडि नबढ्नुहोस्। तपाईँले जति पनि कामहरू गर्नुहुन्छ तपाईँका साथीभाइ र तपाईँको भाइ बहिनीहरूको साथ र सहयोगमा अगाडि बढ्नुहोस्। अलिकति धार्मिक बनिदिनु भयो भने तपाईँको काममा सहजता आउनेछ। गुरुवर्ग र बुवाको साथ र सहयोग पनि तपाईँको लागि त्यति नै महत्त्वपूर्ण रहनेछ। अन्य व्यक्तिहरूको तपाईँले कुनै पनि आशा गर्नुहोला। तपाईँले आश गर्ने भनेको आफ्नो साथी भाइ बहिनी र बुवा र गुरुवर्गहरू अरू व्यक्तिहरूको तपाईँको इष्टमित्रहरूको आफूभन्दा ठुला व्यक्तिहरू गुरु र बुवा बाहेकका ठुला व्यक्तिहरूको तपाईँले कसैको पनि आशा गर्नुहोस् र जे गर्नुहुन्छ तपाईँले आज आफ्नो मेहनतबाट आफ्नो पराक्रमबाट आफ्नो पौरखबाट प्राप्त गर्न सक्नुहुनेछ। लामा तथा छोटा दुरीका महत्त्वपूर्ण यात्राहरू हुन सक्दछन्। त्यो यात्रामा तपाईँलाई केही परेशानीहरू हुनसक्दछ। नातिकन आफ्नो काममा दृढ निश्चय भएर अगाडि बढ्नुहोस्। हरेक काममा तपाईँ सफल हुनुहुनेछ।
व्यापारी वर्गका लागि पनि परिस्थिति त्यही नै हो. तपाईँले हरेक काममा आज अलिक मेहनत गर्नुपर्ने हुन्छ. अरूले सहज रूपमा प्राप्त गर्ने काम प्राप्तिको लागि तपाईँले अलिक बढी मेहनत गर्नुपर्ने परिस्थिति आउँदछ. त्यसै गरी कर्मचारी वर्गका लागि पनि आज तपाईँलाई अन्य दिनको तुलनामा अन्य साथीभाइहरूको तुलनामा अलिक बढी पराक्रम गर्नुपर्ने परिस्थिति सिर्जना हुन्छ. अफिसको कामको लोड तपाईँमाथि थपिनेछ किनभने आज तपाईँले पौरख गर्नुपर्ने दिन छ. यो काम लोड थपियो भनेर तपाईँ टेन्सन नलिनुहोस्. यो आज गरेको कामको मेहनतको तपाईँको पछि मूल्याङ्कन हुनेछ. तसर्थ नातिकन आज आइपरेका हरेक कामहरूलाई विशेष गरी आज तपाईँलाई अलिक कामको लोड बढिने थपिनेछ. तसर्थ यो कामको लोड थपियो भनेर मनमा टेन्सन होइन कि खुसी हुनुहोस्. किनभने आजको यो तपाईँको भाग्य परीक्षा पनि हो. तपाईँले आजको यो मेहनतलाई आफ्नो पौरखताले पुरा गर्न सक्नुभयो भने यसले तपाईँलाई पछि अनन्तकालसम्म भाग्यमा वृद्धि गर्नेछ. यो अत्यन्तै महत्त्वपूर्ण समय रहेको छ. र अन्त्यमा सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो एउटा सानो अनुरोध, मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नको लागि मैले फेरि पनि अनुरोध गरेँ. र तपाईँका केही सल्लाह सुझावहरू छन् भने तल कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला. हस्त, धन्यवाद.